हनीगेन एप्लिकेसनको बारेमा कतिजनाले सुन्नुभएको छ, धेरैजनाले काम पनि गरिसक्नु भएको होला। आजको भिडियोमा म तपाईहरुमाझ हनीगेन एप्लिकेसनबाट कसरी पैसा कमाउन सकिन्छ, तपाईले हनीगेन एप्लिकेसनमा साइन अप गर्ने बित्तिकै $3 कसरी प्राप्त गर्न सकिन्छ, यो कुराहरू तपाईलाई सजिलैसँग सिकाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। तपाईले मेरो यहाँ मोबाइलको ड्याशबोर्डमा देख्न सक्नुहुन्छ, मेरो चाहिँ 3085 कोइनहरु चाहिँ भइसकेको छ र त्यसपछि अलिकति तलपट्टि हेर्न सक्नुहुन्छ तपाईले, त्यति बराबर चाहिँ हामीलाई $3 आइसकेको छ। $3 को मतलब तपाईले नेपालीमा कन्भर्ट गरेर गुगल अथवा कुनैबाट हेर्न सक्नुहुन्छ। र त्योभन्दा अलिकति तल स्क्रल गर्दै जाँदाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो 3142.52 भइसकेको छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ विभिन्न प्लेटफर्मबाट चाहिँ मलाई 110, 3, 15, 3012 गरेर चाहिँ मलाई बोनसहरु आइसकेको छ। तपाईले पनि सजिलैसँग हनीगेन एप्लिकेसन डाउनलोड गरेर साइन अप गर्ने बित्तिकै यति $3 पाउन सक्नुहुन्छ र अरु विभिन्न कुराहरुबाट चाहिँ तपाईले धेरै भन्दा धेरै पैसा अर्न गर्न सक्नुहुन्छ। हो, हनीगेन एप्लिकेसन भनेको हाम्रो डेटालाई अरु कसैलाई बेचेर हामीलाई प्रफिट दिने हो। तपाईको पनि मोबाइल डेटा नभएर वाइफाई चलाउँदै हुनुहुन्छ भने यो हनीगेन एप्लिकेसन एकदमै बेस्ट रहेको छ। डेटा भनेको चाहिँ कस्तो हुन्छ भने डेटामा चाहिँ हामी आफैले डेटा खरिद गरेको हुन्छ र यो हनीगेनले पनि डेटा हामीले बेच्नु पर्यो भने चाहिँ अलिकति समस्या हुन्छ। अथवा तपाईको दैनिकमा चाहिँ 2GB डेटा आउँछ हैन, 3GB डेटा आउँछ, मासिक रूपमा सब्स्क्रिप्सन लिनुभएको छ एमटीसी एन्ड सेलको भने चाहिँ त्यहाँबाट तपाईले चाहिँ आफूलाई बचेको डेटाहरु चाहिँ बेच्न सक्नुहुन्छ। यो हनीगेन एप्लिकेसन अन गरेर चाहिँ यसलाई ब्याकग्राउन्डमा रनिङ गरेर चाहिँ तपाईले पनि पैसा अर्न गर्न सक्नुहुन्छ सजिलैसँग। यो हनीगेन एप्लिकेसनमा कुनै पनि काम गर्नु पर्दैन र तपाईले चाहिँ अन गरेर राखेर चाहिँ तपाईको मोबाइलमा इन्टरनेट जोडेर र अरु एप्लिकेसनहरु चलाउँदै यो हनीगेन एप्लिकेसनमा चाहिँ अटोमेटिक रूपमा चाहिँ हाम्रो डेटा एमबीहरु चाहिँ कलेक्ट हुन्छ र त्यो कलेक्ट भएको एमबीहरुबाट चाहिँ हामीलाई सजिलैसँग पैसाहरु आउने गर्छ। र यसमा चाहिँ मिनिमम विथड्रो टार्गेट भनेको चाहिँ $20 हुन्छ र तपाईले साइन अप गर्ने बित्तिकै सिधै $3 आउनेछ र तपाईले $17 कमाएर चाहिँ तपाईले विथड्रो गर्न सकिन्छ। मेरो पनि $20 भइसकेपछि विथड्रो गरेर पनि देखाउने छु। अब आयो कसरी चाहिँ साइन अप रजिस्टर गर्ने भनेर। हजुर, मैले तल एउटा डिस्क्रिप्सनमा एउटा लिंक दिनेछु, त्यहाँ लिंकमा टच गर्ने बित्तिकै यस्तो खालको एउटा इन्टरफेस खुल्नेछ तपाईको फोनमा। यस्तो खालको इन्टरफेस खुलिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ क्लेम $3 भनेर। यहाँ तपाईले चाहिँ $3 साइन अप गर्ने बित्तिकै बोनस प्राप्त गर्न सक्नुहुन्छ। मेरो रेफरल लिंकबाट चाहिँ तपाईले साइन अप गर्नुभयो भने यहाँ क्लेममा टच गर्नुपर्ने हुन्छ। क्लेममा टच गर्ने बित्तिकै हाम्रो अर्को इन्टरफेस खुल्छ। यहाँ तपाईले रेफरल कोडबाट चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ मेरो रेफरल कोड, त्यो कोडबाट चाहिँ तपाईले $3 प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईले चाहिँ यहाँ विभिन्न तरिकाबाट चाहिँ साइन अप गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले इमेल एड्रेस पासवर्डबाट पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईले यहाँ डाइरेक्टली रूपमा आफ्नो जीमेल अकाउन्टबाट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ जीमेल अकाउन्टबाट टच गर्छु र कन्टिन्यू एज अ जीमेल अकाउन्ट आफ्नो जीमेल अकाउन्टलाई टच गरेर अगाडि जान्छु। यति गर्ने बित्तिकै हाम्रो $3 पाउँछ र अरु प्रोसेसहरु म सिकाउँदै जानेछु। यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो यस्तो खालको इन्टरफेस देखिसकेको छ। अब हामीले चाहिँ यहाँ एन्ड्रोइड एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ डाउनलोड फर एन्ड्रोइड भन्ने अप्सन छ। यहाँ डाउनलोडमा टच गरिसकेपछि हाम्रो एप्लिकेसन डाउनलोड हुन्छ। यसरी चाहिँ यहाँ डाउनलोड गर्ने कि नगर्ने भनेर सोधिरहेको हुन्छ। यहाँ डाउनलोडमा टच गरेर तपाईले डाउनलोड गर्नु होला। मैले अलरेडी रूपमा डाउनलोड गरिसकेको छु, त्यसकारणले गर्दाखेरि म एप्लिकेसन भित्रमै जानेछु। अब तपाईले चाहिँ हनीगेनको एप्लिकेसन यस्तो खालको देख्न सक्नुहुन्छ। यहाँ एप्लिकेसनमा टच गर्नु होला। यदि एप्लिकेसनमा टच गरिसकेपछि सुरुमा एप्लिकेसन खोल्दाखेरि यस्तो खालको इन्टरफेस देखिन्छ। आई एग्री टु द टर्म अफ युज भन्ने अप्सनमा टच गर्नु होला। यदि गरिसकेपछि तपाईले हाउ हनीगेन वर्क्स भन्ने अप्सनलाई टच गरेर यहाँ लेखेको कुराहरू हेर्न सक्नुहुन्छ। अन्यथा हामी स्किप इन्ट्रोडक्सनमा टच गरेर स्किप गर्न सकिन्छ। तपाईले चाहिँ यहाँ मोबाइल डाटाबाट पनि युज गर्नुहुन्छ भने यस गर्नु होला, वाइफाईबाट मात्रै युज गर्नुहुन्छ भने नो गरिदिनु होला। म चाहिँ वाइफाईबाट मात्रै युज गर्ने भएर यहाँ नो गर्छु र डन गर्छु। यति गरिसकेपछि हाम्रो हनीगेनको डैशबोर्ड ओपन हुन्छ। तपाईले एकछिनमा देख्न सक्नुहुन्छ।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ हनीगेनको वेबसाइट चाहिँ एप्स चाहिँ ओपन भइसकेको छ। यहाँ चाहिँ वेटिङ फर वाइफाई भनेको छ। मैले किनभने वाइफाईमा अघि नो गरेको थियो मोबाइल डाटामा। अब यहाँ चाहिँ साइन अप गर्नुपर्ने हुन्छ। साइन अपमा थिचेर अघि जुन इमेल एड्रेस र पासवर्ड थिचेर हामीले साइन अप गरेको थियौँ त्यही थिच्नुपर्ने हुन्छ। अथवा चाहिँ हामीले अघि चाहिँ गुगल अकाउन्टबाट चाहिँ साइन अप गरेको थियो उता ब्राउजरमा भने यहाँ पनि साइन अप विथ गुगल अकाउन्ट भन्ने अप्सनमा टच गर्नुपर्ने हुन्छ र हामीले कुन चाहिँ गुगलबाट चाहिँ हामीले अघि साइन अप गरेको थियौँ त्यही गुगल चाहिँ हामीले सर्च गर्नुपर्ने हुन्छ। अघिको गुगल एकाउन्टमा नै टच गरेर हामीले ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सकिन्छ। यहाँ तपाईँले सुरुमै देख्न सक्नुभयो यहाँ $3 चाहिँ हामीलाई प्राप्त भइसकेको छ। अघि हामीले जसरी चाहिँ हामीले साइन अप गरेको थियौँ त्यसै गरी चाहिँ हामीले यहाँ चाहिँ $3 प्राप्त भइसकेको छ। तपाईँले तल देख्न सक्नुहुन्छ र तपाईँले चाहिँ अरू मेथडबाट पनि यहाँ चाहिँ टन्नै पैसाहरू कमाउन सकिन्छ सजिलैसँग कुनै पनि काम नगरिकन। यहाँ चाहिँ वाइफाई वेटिङ भनिरहेको छ। मेरो अहिले वाइफाई चाहिँ बन्द भएको कारणले गर्दाखेरि अहिले देखाइरहेको छैन। तपाईँको चाहिँ यहाँ टोन अन मोबाइल डाटा गर्दा पनि यहाँ चाहिँ यो मौरीहरू घुमिरहन्छ। त्यसपछि चाहिँ यहाँ चाहिँ हाम्रो अर्निङहरू चाहिँ बढिरहेको हुन्छ र यसको साथसाथमा हामीले चाहिँ यसलाई चाहिँ यो एप्लिकेसनलाई चाहिँ तपाईँको मोबाइलमा केही अलाउहरू माग्यो भने चाहिँ एक्सेसहरू माग्यो भने त्यहाँ ओपन गर्नु होला। किनभने ब्याट्री एक्सेसहरू माग्न सक्छ। यसले ब्याकग्राउन्डमा रन भइरहन्छ त्यस कारणले गर्दाखेरि ब्याट्री एक्सेसहरू माग्छ त्यसलाई अलाउ गर्नु होला। त्यसपछि हाम्रो कन्टिन्यू रूपमा चाहिँ पैसा कमाउन सकिन्छ। यदि तपाईँ चाहनुहुन्छ भने म अर्को भिडियोमा चाहिँ यहाँ चाहिँ अरू पनि मेथडहरू छ जसरी चाहिँ हामीले पैसा कमाउन सकिन्छ। जुन मेथडहरूलाई चाहिँ अपनाएर चाहिँ हामीले यसलाई चाहिँ 2 गुणा बढी पैसा कमाउन सकिन्छ त्यो मेथडहरू पनि सिकाउने छु। सो त्यो मेथडहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला। म यस्तै भिडियोहरू अपलोड गरिरहनेछु। त्यस कारणले गर्दाखेरि सब्सक्राइब गरेर छेउमा भएको घन्टीको बेल आइकन टच गरी अल नोटिफिकेसन अन गरिदिनु होला। म तपाईँको लागि नै यो च्यानल अन्तर्गत रहेर टन्नै टेक्नोलोजी सम्बन्धी भिडियोहरू अपलोड गरिरहनेछु। आजको भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्टको साथमा म यस्तै अर्निङ सम्बन्धी भिडियोहरू अर्कोचोटि पनि ल्याउने बाचाको साथ हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।